राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 महिना अघि नै क्यालिब्रेसन फ्लाइट गर्ने तयारी थियो। तर कोरोना संक्रमणका कारण विदेशबाट आउनुपर्ने जहाज र जनशक्ति नआउँदा अझै फ्लाइट हुन सकेको छैन, जसका कारण विमानस्थलको लागत खर्च समेत बढ्ने भएको छ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशन गर्ने धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणहरूले काम गरेका छन् या छैनन्, ककपिटका पाइलट र टावरका कर्मचारी बीच भएको सम्पर्क राम्रो छ छैन लगायतका परीक्षण गर्ने कार्यविधि हो। उपकरणहरू जडानमा गल्ती भए क्यालिब्रेसन फ्लाइट मार्फत पत्ता लाग्ने र तत्काल उपकरण परिवर्तन गर्न सकिनेछ। क्यालिब्रेसन फ्लाइटपछि मात्रै परीक्षण उडान हुने गर्दछ। विमानस्थलको टावर, धावन मार्ग लगायतका क्षेत्रमा आवश्यक विद्युतीय उपकरणहरू जडान गर्ने काम चैत दोस्रो हप्तामै सकिएको थियो। विमानस्थलको भौतिक कामहरू 97% सकिसकेको छ। विमानस्थलका अनुसार केही सामान ल्याउने जिम्मा पाएको थाइल्यान्डको एरोथाई कम्पनीले थाइल्यान्डकै कम्पनीबाट ल्याउन पहल गरे पनि कोभिडका कारण ल्याउन नसकेपछि आयोजनाको कार्यालयले भारतबाट ल्याउने प्रयास गरिरहेको छ। अहिले टर्मिनल बिल्डिङको प्रशासन र आगमन कक्षको फल्स सिलिङ र एयर कन्डिसन जडान गर्ने काम भइरहेको छ। एयर कन्डिसनका पाइपहरू फल्स सिलिङभित्र राख्नुपर्ने र एयर कन्डिसनको परीक्षणका लागि चीनबाटै प्राविधिक आउनुपर्ने भएकाले त्यो काममा ढिलाइ भएको हो। एउटा एक्सरे मेसिन बाहेक विदेशबाट आउनुपर्ने त्यस्तो कुनै महत्त्वपूर्ण उपकरणहरू आउन बाँकी छैन। धावन मार्गका लाइट्स, कन्ट्रोल टावर, कन्भेयर बेल्ट मेसिन, ब्यागेज ह्यान्डलिङ सिस्टम लगायतका सबै काम सकिएका छन्। 2023 सालमा भारत सरकारको सहयोगमा निर्मित गौतम बुद्ध विमानस्थललाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण गर्न चिनिया कम्पनीको नर्थ वेस्ट सिभिल एभिएसन कम्पनीले जिम्मा लिएको थियो। कम्पनीसँग 6 अर्ब 22 करोड 51,20,227 रुपियाँमा ग्लोबल टेन्डर मार्फत ICB01 प्रोजेक्ट सन् 2017 डिसेम्बर 31 सम्म सम्पन्न गर्ने सम्झौता भएको थियो। सन् 2017 को डिसेम्बरमा सम्पन्न गर्ने गरी 2015 जनवरीमा निर्माण सुरु गरिएको विमानस्थलको ठेक्का सम्झौता 13 नोभेम्बर 2014 गरिएको थियो। सुरुवाती चरणमा ठेकेदारको ढिलासुस्ती, मुख्य ठेकेदार र स्थानीय ठेकेदार बीचको आपसी मतभेद, तराई मधेस आन्दोलन, भारतीय नाकाबन्दी, नदीजन्य सामग्रीको अभाव जस्ता कारणले ढिलाइ भएको आयोजना निर्माणको काम अन्तिम समयमा आइपुग्दा कोभिड-19 का कारण प्रभावित बन्यो। ICB01 अन्तर्गत 6 अर्ब 22 करोड लागतमा निर्माण भइरहेको छ भने ICB02 अन्तर्गत विद्युतीकरण तथा लाइट जडान र मार्किङका लागि 56 करोड बढी बजेटमा काम भइरहेको छ। यसरी आयोजनाको लागत करिब 7 अर्ब पुगेको छ। पहिलो चरणको काम अर्थात् ICB1 मा ADB को 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर इन्टरनेशनल डेभलपमेन्ट्सको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी छ। निर्माणतर्फ पनि ICB1 अन्तर्गत चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन र ICB2 अन्तर्गत एरोथाई कम्पनीले ठेक्का सम्झौता गरेको हो। यो विमानस्थल सञ्चालनमा आएपछि हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै किसिमका जहाजहरू यहाँबाट पनि
सुरक्षित रूपमा अवतरण गर्ने र उडान गर्न सक्नेछन्।